माइडङ नपढ्ने माइडङ नपढ्ने बातमा कसले पुऱ्याइन्छ कसले पुऱ्याइन्छ बातमा कसले पुऱ्याइन्छ कसले पुऱ्याइन्छ कसले तेरो पापा उता गएको पापा अब 10 बजे आन्छ तेरो बाजेहरू माछा त कसले पुऱ्याइन्छ मैले ठेका लिएर आएछु तेरो भन्ने त किन नजाने त त पुऱ्याइन्छस् जा राति भएन उहरू कति बज्यो ऊ 10 बजे आना पिट त तल म हान्दिन्छु पढ्दैन बोल्दिन आइज भन्छु म यार बोल्दिन फुपूलाई भनिदिन्छु पढ्दैन लिएर आउनुको लागि बुझेस् पाला भनिदिन्छु त पागल तेरो पाला भनिदिन्छु नताल मेरो चुल अन्त म झापडिन्छु मेरो तले खोजिरहेछ शिशिर तले खोजिरहेछ हेरे शिशिर उता जा नताले राख मेरो छुरी जा टसल लिएर जा टसल लिएर जा अरे ते जाम बिदे भन्दिनु त पागल मान्छे त पागल जा नआइज यहाँ पागल सबै मिलाएर राख्दियो मिलाउन सबै उब्बा उब्बन्ने ढकल दिम त्यहाँ एक लात दिम त्यहाँदेखि ढकल दिम म यस्तै बस्नु